हजुरहरूलाई चाहिँ पेट्रोलको भाउ बढेमा र घटेमा के गर्ने कसरी गर्ने भन्ने कुरा सिकाएको छैन, अहिले सिकाउन गइरहेको छु। स्केप गर्नु, डिजेलमा जानुस् र अल्ट याम गर्नु मोडिफाई गर्नलाई। र हजुरको 88 यहाँ चाहिँ मिस्टेक छ, यो सेम हुनुपर्छ। अहिले 181 छ पेट्रोलको भने दुईवटा ठाउँमा 181 छ, यसरी लेख्ने र यसमा पनि 181 लेख्ने है। यसरी लेख्दाखेरि पेट्रोलको डिजेलको चाहिँ भाउ चाहिँ यहाँ F9 गर्नुहोस्, फेरि डिजेल गर्नुहोस्। अब डिजेल गर्दाखेरि 181को रूपमा चाहिँ यसरी आउँछ। अब यो रेट पनि त्यतातिर आफै यो घटेर आउँछ, यहाँ 181 आयो। त्यस्तै पेट्रोलको छ भने पेट्रोललाई पनि स्केप गरेर ब्याक गर्नुहोस् र अल्ट याम गर्नुहोस्। याम गरेर यहाँ ल 200 छ, 200 गर्नुहोस् होइन, यसमा पनि 200 गर्नुहोस्, यसमा पनि 200 गर्नुहोस् होइन। यसरी तिनवटा ठाउँमा डिस्प्ले गर्दाखेरि हाम्रो चाहिँ यसलाई मैले F9 गरेर मेटेँ, डी दबाएर आयो पेट्रोलको, स्किप गरौँ अनि यसरी चाहिँ अनि पी छ भने पेट्रोल गरौँ होइन। यसरी 500 यसरी चाहिँ हानेर चाहिँ लेख्न सक्छौँ। यसको अर्को सच्याउने तरिका चाहिँ एडमिनिस्ट्रेसनमा जाने र यो आइटममा गएर मोडिफाईमा जाने, मोडिफाईमा गएर यो भागमा, यो तिनवटा भागमा, यसमा यसमा र यसमा होइन, हामीले चाहिँ त्यो गर्नुपर्छ। यस्तो यदि इन्टी राम्रोसँग क्लियर भएन भने हामीले यो सेटिङ एउटा बनाएका छौँ, यो सेटिङलाई, यो सेटिङलाई हटाएपछि मात्रै हाम्रो त्यो पेट्रोलको रेट चाहिँ जस्ताको त्यस्तै रहन्छ। हेर्नुहोस् है, कसैको मिस्टेक भएको छ भने यहाँ चाहिँ अहिले भर्खर मैले इन्टी गरेको थिएँ, यहाँ यो घटेर आयो, फेरि घट्दै घट्दै आउँछ, हिसाब मिल्दैन होइन। यस्तो अवस्थामा चाहिँ हाम्रो पेट्रोललाई, डिजेललाई जो घटेको रेट छ यसलाई चाहिँ 200 गराइदिनुहोस्। अब चाहिँ मैले इन्टी हान्दाखेरि त्यो घट्दैन चाहिँ, हेर्नुहोस् पेट्रोलको, डिजेलको पेट्रोलको F2 गर्नुहोस्, F2 है। अब मैले इन्टी हानिसकेँ भने तपाईँको यसमा चाहिँ अहिले रेटमा कुनै परिवर्तन आएन, 181 छ। त्यस्तै डिजेलमा त्यो हो, पेट्रोलमा चाहिँ, पेट्रोलमा पनि हेर्नु 200 छ। यदि मैले यहाँ अपडेट राखिदिएको भए त्यो घट्दै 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 जान्थ्यो र पछि जिरोमा हुन्थ्यो, त्यसैले मैले यो स्टक, यो टिकलाई चाहिँ हटाइदिएको थिएँ होइन। तपाईँको यस्तो छ भने यसलाई हटाउनु होला, तुरन्त मलाई खबर गर्नु होला। अन्तमा सबैलाई धन्यवाद मेरो यो भिडियो हेरिदिएकोमा। र म यो सुदूरपश्चिममा चाहिँ आइटीको सहायताले हरेकको बिजनेसलाई सहज बनाउन चाहन्छु। उहाँहरू व्यापारीहरूको हिसाब किताब होइन, अडिटको लागि जे पनि कामहरू मैले गर्न सक्ने कुराहरू म गर्नेछु हजुरहरूलाई। हजुरको खाता पत्रहरू क्लियर हुनेछ, हजुरलाई एनटीहरूमा कुनै समस्या हुँदैन। मैले 24 आवर तपाईँहरूलाई सर्भिस दिनेछु। यो मेरो ठाउँ हो, हाम्रो ठाउँ हो, हामीले चाहिँ सबैले आफ्नो तर्फबाट आफ्नो काम गरिदियो भने चाहिँ एकदम सहयोग हुन्छ। व्यापारीलाई पनि अहिले अलिक गाह्रो छ र यो ईविलिङले गर्दा धेरै सहज हुन्छ, तपाईँहरू नडराउनुहोस्। र त्यसमा हरेक पल पलमा तपाईँहरूलाई अडिटको, अकाउन्टको, सफ्टवेयरको कुनै पनि प्रब्लम भयो भने मलाई सम्झिनु होला। मेरो नम्बर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो लेखिदिन्छु यहाँ, यो 9858425252। मैले चाहिँ सफ्टवेयरको कामहरू गर्छु, मैले स्कुलको सफ्टवेयरको, सहकारी सफ्टवेयरहरू अनि म्यानुफ्याक्चरिङ, क्लाउड, एसएमएस, विभिन्न सफ्टवेयरको काम गर्छु। तपाईँहरूलाई त्यस्तो सफ्टवेयरको आवश्यकता छ, इम्प्लिमेन्टेसनको आवश्यकता छ भने मलाई सम्झिनु होला। इम्प्लिमेन्टेसन गर्दाखेरि केही खर्च त लाग्छ नै, तर त्यसले पछि दिगो हामीलाई व्यापारमा, अकाउन्टिङ हिसाबहरूमा चाहिँ एकदम सहयोग गर्छ। यो हाम्रो खर्च होइन, यो अहिले हामीले लगानी लगाएको छौँ र यसले भोलि हामीलाई राम्रो रिटर्न दिन्छ, जसले गर्दा हाम्रो लगानी कहाँ कहाँ छ होइन, कस्तो छ, के छ भन्ने कुराहरू चाहिँ सर्लङ्ग चाहिँ रिपोर्टहरूमा मैले तपाईँलाई अघिको भिडियोमा, फर्स्ट भिडियोमा देखाउँदा, पहिलो भिडियोमा मैले तपाईँलाई देखाएको थिएँ। अझ म तपाईँहरूको वहाँ समय मिलाएर चाहिँ म तपाईँहरूको क्लास लिनेछु, तपाईँहरूलाई, तपाईँहरूकोमा गएर तपाईँलाई सिकाउनेछु, तपाईँहरूलाई यो कन्फ्युजनहरू चाहिँ हटाउनेछु। कति भ्याटका बिल सम्बन्धी छन् होइन, जस्तै पेट्रोल पम्पमा ग्यास, के अरे, पेट्रोल उडेर जान्छ, घाटा लाग्छ, त्यसलाई कसरी मिलाउने होइन, अनि
जस्तै आजको स्टक लगेको छ भोलि बिल काट्नु कसरी काट्नु पर्यो ती कुराहरूको बारेमा चाहिँ म तपाईँलाई सिकाउने छु गराउने छु। र मलाई अहिले चाहिँ एउटा याद आयो यहाँ चाहिँ तपाईँहरूको स्टकहरूको बारेमा यहाँ स्टक ड्युल अपडेट यहाँ छ र मैले सेभ गरिदिएँ। सेभ गरिदिएपछि अब हेर्नुहोस् है तपाईँले के गर्नुभएको थियो त स्टक चाहिँ हिजो थियो आज 24 गते छ यहाँ गएर 24 गतेको ठाउँमा 23 गते राखेर चाहिँ हजुरले स्टकलाई चाहिँ होइन घटेर मिलाउन सक्नुहुन्छ। र बिलिङको यो डेमो भिडियो हुनाले मैले तपाईँलाई धेरै कुरा देखाएन फेरि म यसको फुल भिडियो बनाएर फेरि हाल्छु अलिकति टाइम मिलेको थियो मैले यसलाई यसरी बनाएँ। अब यसरी सेभ गर्दाखेरि हाम्रो स्टक चाहिँ 23 गतेको घट्छ र बिल चाहिँ 24 गतेको हुन्छ र यो बिलको उसमा चाहिँ मैले यहाँ स्टक घटेको यो सबै राखिदिनेछु। ए लगभग तपाईँको पेट्रोलियममा यति नै हुन्छ यदि थोरै समय लगाएर तपाईँले अकाउन्टिङ गरेर वर्षभरि चाहिँ मजाले बस्न सक्नुहुन्छ जसले म्यान पावर तपाईँको घट्यो हिसाबहरू क्लियर भयो खाता पत्र राख्नु परेन र डाटाहरू पनि बिजीमा उड्दैन एकदम सेक्युर भएर रहन्छ र त्यसमा हामीले तपाईँलाई 365 दिन नै पहेरा गर्नेछौँ हजुरको स्टकहरू तपाईँहरूको डाटाहरू तपाईँहरूलाई ट्रेनिङ गर्दाखेरि मा भएका समस्याहरूलाई चाहिँ सोल्युसन गर्नेछौँ। र मैले यति भन्दै मैले आफ्नो भिडियोलाई यहीँ समाप्त गर्छु। धन्यवाद। सबैलाई नमस्कार। पेट्रोल पम्पको पर्चेस इन्ट्री गर्न गइरहेका छौँ। इन्ट्री गर्नुहोस् डेट हाल्नुहोस् 5/5/4 इन्टर हाल्नुहोस् F3 दबाउँदाखेरि पार्टीको नाम आउँछ राम जसबाट हामी सामान किन्छौँ उधारोमा त्यसलाई हामी सन्डिकेटर्स गर्छौँ। F2 गर्नुहोस् सेभ हुन्छ इन्टर हाल्नुहोस् डी लेख्नुहोस् डिजल आउँछ त्यसपछि कति हजार हजुरले सामान लिटर सामान किन्नुभयो त्यो लेख्नुहुन्छ र लिटर लेख्नुहुन्छ त्यस्तै पेट्रोलमा पी लेख्नुहोस् 5000 लेख्नुहोस् 130 गर्नुहोस् यसरी चाहिँ F2 गर्दाखेरि हजुरको सेभ हुन्छ या बिल नम्बर राख्नुहोस् सेभ गरिदिनुहोस् यो सेभ गर्ने तरिका भयो। त्यसै हेर्नु छ भने भ्यूमा जानुहोस् या बिल नम्बर हान्नुहोस् अथवा त्यतिकै रहनुहोस् हामीले यो भ्यू गर्न सक्यौँ यसलाई सच्याउन सक्यौँ। त्यस्तै पेट्रोललाई सच्याउन सक्यौँ मोडिफाई गरेर सेल्स गर्न सक्छौँ। त्यस्तै फेरि यसलाई हेर्नु पऱ्यो भने प्रिन्ट गर्नु पऱ्यो भने यसरी प्रिन्टमा गएर प्रिन्ट प्रिभ्यूमा गएर यसरी प्रिभ्यू हेर्न सक्छौँ सेभ गर्नुहोस् बिल आयो। त्यस्तै गरी सेल्सको इन्ट्री एड गर्नुहोस् एउटा स्ट्यान्डर्ड भनेर आउँछ एउटा पोस्ट भनेर आउँछ स्ट्यान्डर्डमा हामीले 10,000 भन्दा माथिको इन्ट्री गर्ने हो पोस्टमा 10,000 भन्दा भित्रको सेल गर्ने हो। पहिला हामी स्ट्यान्डर्डमा गरौँ कुनै पार्टीलाई हामीले सेल्स गर्नु छ भने हाम्रो डेट चाहिँ अटोमेटिक आउँछ त्यसपछि यहाँ पार्टीको नाम लेख्नुपर्छ F3 गरेर भन्नु जसलाई हामी सामान सेल्स गर्छौँ त्यो सन्डे डेप्टर हो F2 गर्नु सेल्स भइहाल्यो F3ले क्रिएट हुने भयो F3 यहाँ यसमा कर्सर त्यहाँ लगेर चाहिँ F3 गर्दाखेरि चाहिँ हजुरको क्रिएट हुने भयो कम्पनी यो जसलाई हामी सामान बेच्छौँ त्यसलाई डेप्टर भन्छ इन्टर गर्नुहोस् पी दाब्नुहोस् पेट्रोल आउँछ स्केप गर्नुहोस् 500 लिटर डिजेल गर्नु डी दाब्नु अब हजुरलाई 5000 इन्ट्री गर्नु छ भने यसरी इन्ट्री गर्नुहोस् F2 गर्नुहोस् सेभ भइहाल्यो प्रिन्ट अब तपाईँले लिन सक्नुहुन्छ प्रिभ्यू हेर्नुहोस् यसरी चाहिँ प्रिभ्यू आउने गर्दछ। त्यस्तै गरी मोडिफाई गर्नु छ भने मोडिफाईमा भ्यूमा गएर हेर्न सक्नुहुन्छ तर यो सेभ चाहिँ हुँदैन त्यस्तै लिस्टबाट पनि हेर्न सक्नुहुन्छ मेन अल भनेको छ यसरी हेर्न सक्नुहुन्छ।
अथवा हजुरले नेपाली डेट चाहियो भने यहाँ तल नेपाली डेट छ, नेपाली डेटमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। यी अब हाम्रो नेपाली डेट आयो। त्यस्तै इङ्ग्लिस डेट चाहियो भने यो रोमन आउट या नेपाली इन रोमन आउट गर्नुहोस्। अब इङ्ग्लिस डेटमा चाहिँ यो देखियो, हामी इङ्ग्लिस डेट नेपाली डेट दुइटैमा हेर्न सक्छौँ। त्यस्तै पोस्टतिर जाउँ, पोस्टमा जानुहोस्, पी दाब्नुहोस्, 100 रुपियाँको पेट्रोल हाल्न आयो या 200 रुपियाँको, 100 रुपियाँको पेट्रोल हाल्न आयो भने 100 रुपियाँको हामीले पेट्रोल दिन्छौँ। डिजल पनि अब 500को हाल्न आयो भने 500को गर्नुहोस्, गर्न सक्छौँ। स्पेसली सेभ होइन, अब यो प्रिन्टर नट फाउन्ड, किनभने प्रिन्टर हामीले अर्को बनाएका छौँ। पोस्टको हेर्दाखेरि लिस्टमा गएर पोस्टको लागि मात्रै चुज गर्नुहोस् र ओके गर्नुहोस्। यसरी चाहिँ हामीले पोस्टको लिस्ट हेर्न सक्छौँ र प्रिन्टमा गएर यसरी हेर्न सक्छौँ। या यो रिसिप हामीले अर्कै सेटिङ गरेको थियौँ, त्यसरी भइरहेको छैन, यसरी रिसिप पनि आउने भयो हाम्रो। हामीलाई अहिले मुख्यतया चाहिने भनेको यति नै हो र यसमा F2 गरेर चाहिँ सेभ हुन्छ, F3 गरेर क्रिएट हुन्छ र क्लोज यहाँबाट यसरी गर्ने, यसरी ब्याकअप लिने, यसरी ब्याकअप लिने। त्यस्तै गरी खोल्नु छ भने यो BG21 IRD बिलिङ ई बिलिङ भनेर दिएको छ, यसलाई खोल्नुहोस् अनि ओपन गर्नुहोस्, ए इन्टर हान्नुहोस्। यसरी खुल्यो। अब हामीले अल्ट F8 दाबेर पनि सिधै सेल्स गर्न सक्छौँ, इन्टर गर्नुहोस्। एकदम इजी तरिकाले छ। अब हामीले नयाँ पार्टी क्रिएट गर्नु छ भने F3 गर्ने होइन, हरि सन्डे डेप्टर, जसबाट हामी सामान, जसलाई हामी सामान बेच्छौँ त्यसलाई हामी सन्डे डेप्टर भन्छौँ। यसरी गयो। त्यसपछि डिजल स्केप गर्नुहोस्, स्केप बटन दाब्नुहोस्। 500 लिटर पेट्रोल, 200 लिटर, 100 लिटर होइन, यसरी चाहिँ स्किप गरेर 100 लिटर गरेर सेभ गर्न सक्नुहुन्छ। यसरी प्रिन्ट प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ, तर हाम्रो डाइरेक्ट बनाएको हुनाले हामीले यो गर्न गरिरहेका छैनौँ र यहाँबाट पनि हामी सेल गर्न सक्छौँ यसरी, अनि यताबाट पनि हामी पर्चेस गर्न सक्छौँ। यति मात्रै सिकेर पनि तपाईँले आफ्नो दैनिक यो पेट्रोल पम्पको इन्ट्रीहरू गर्न सक्नुहुन्छ। खुल्यो। अब हामीले यो टेस्टिङ गरेको थियौँ, यसलाई हटाइदिन्छौँ। हेर्नुहोस् यसमा माथिको चाहिँ 10,000भन्दा माथिको बिल र एमपोस्टमा गरेको, यसलाई चाहिँ हामी अलग अलग गरेर चाहिँ सरकारलाई हिसाब दिन सक्छौँ। यो चाहिँ एकदम सजिलो छ, डाइरेक्टली केही मिहिनेत गर्नु पर्दैन, यो कसैले बनाउनु पनि पर्दैन होइन, एकदम राम्रो छ। त्यस्तै गरी हजुरले स्टक पनि हेर्न सक्नुहुन्छ, स्टक स्टेसनमा जाने अनि ब्यालेन्स। र यो सफ्टवेयरमा चाहिँ तपाईँले नेगेटिभ पाउनुहुने छैन, हामीले चाहिँ नेगेटिभ नहुने बनाएको छौँ। तपाईँको स्टक छैन भने तपाईँले यसलाई नेगेटिभमा इन्ट्री गर्नु पाउनुहुन्न, त्यो सेटिङ गरिदिएका छौँ। र जति पनि मिस्टेक हुने चान्स छ ती सबैलाई हामीले रोकेका छौँ र यसले तपाईँको वर्ष दिनको हिसाबलाई एकदम क्लियर राख्नेछ। दिनुपर्ने लिनुपर्ने व्यापारीहरूको पैसा चाहिँ यसरी चाहिँ हामी हेर्नेछौँ या ग्रुप वाइज हेर्नेछौँ। जसबाट सामान लिइन्छ, सामान जसलाई सामान दिइन्छ त्यसलाई सन्डे डेप्टर भन्छ। यसरी चाहिँ हामी लिस्टहरू हेर्न सक्छौँ भने जो कसबाट सामान किने हो होइन, लिनु सामानको पैसा दिनुपर्ने, जसबाट हामी सामान किन्छौँ होइन, तिनीहरूको नाम चाहिँ सन्डिकेटर्स हो। यसरी चाहिँ हामी ग्रुप बनाएर चाहिँ यसरी गर्छौँ। त्यस्तै गरी ब्यालेन्स सिट पनि हेर्न सक्छौँ यसमा। यो एस गर्नुहोस्, एस गर्नुहोस्, F2 है, हाम्रो प्रोफिट यति भएको छ, स्टक क्यास इन ह्यान्ड यति छ, स्टक यति छ, सन्डे डेप्टर्स होइन, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। र मैले यो इन्ट्रीमा इन्ट्री कुनै पनि ठाउँमा हामीले गऱ्यौँ र यहाँ हामीले डिजल गऱ्यौँ, हाम्रो गर्नुपर्ने के थियो त, पेट्रोल गर्नुपर्ने थियो। यस्तो अवस्थामा चाहिँ हामीले यसलाई F9 गरेर डिलिट गर्छौँ, पी दाबेर इन्ट्री गर्छौँ, पी गर्दाखेरि आयो, अझ यसमा माथि डिजल थप्दो छ भने इन्सर्ट दाबेर, इन्सर्ट बटन दाबेर चाहिँ यसरी चाहिँ
अगाडि चाहिँ थपेर चाहिँ गर्न सक्छौँ है। अब लिटरमा पनि हाल्न सकियो हजुरको र पैसामा पनि हाल्न सकियो। 5,000 5,000 को हाल्दाखेरि यसरी आउने भयो भन्दाखेरि अब 30 लिटर भनेर यसरी पनि हामी छुट्याउन सक्छौँ र तलकोलाई मेट्नको लागि F9 गरेर मेट्न सक्छौँ। प्रिन्ट गर्नलाई यसरी प्रिन्ट गर्ने प्रिन्ट गर्नुहोस् यसरी प्रिन्ट हुनेछ।